नमस्कार इकोनोमिक सेट अन्तर्गत तेस्रो सेट लिएर उपस्थित भएका छौँ जिगे तपाईँलाई लोकसेवाको परीक्षा दिँदै हुनुहुन्छ भने हामीले प्रस्तुत गरेका भिडियोहरू हेर्न नबिर्सिनु होला विशेष गरेर ब्याङ्किङ सम्बन्धी विभिन्न विषयगत प्रश्नहरू हामीले समाधान गर्दै आइरहेका छौँ भनेदेखि लोकसेवामा सोध्न सक्ने सम्भावित समय चाहिँ समय सामयिक क्वेसनहरूलाई पनि हामी जिकेहरूलाई पनि हामीले प्रस्तुत गर्दै आइरहेका छौँ खरिदारको परीक्षा दिँदै हुनुहुन्छ भने तपाईँलाई हामीले प्रस्तुत गरेका यी वस्तुगत प्रश्नहरूको क्वेसन सेट तपाईँलाई उपयोगी हुनेछ सेट नम्बर तिन रहेको छ यो नेपालमा दुई हजार छिहत्तर असार मसान्तसम्ममा मोबाइल ब्याङ्किङ प्रयोगकर्ताको सङ्ख्या कति रहेको छ भनेर रहे अर्को क्वेसन रहेको छ तिरासी लाख सडचालिस हजार एक सय सतासी रहेको छ भने इन्टरनेट ब्याङ्किङको प्रयोगकर्ता भनेको एकानब्बे लाख सरी नौ लाख सत्र हजार तिन सय चौवालिस रहेको छ ब्याङ्किङ कसुर ऐन दुई हजार त्रिहत्तर बमोजिम अनाधिकृत रूपमा रकम निकाल्ने वा भुक्तानी दिने कसुरमा दस लाखसम्म बिगो भएमा कस्तो कारवाही हुने व्यवस्था गरे रहेको छ भनेको छ बिगो भराइ एक वर्षसम्म कैद हुने व्यवस्था गरेको छ गभर्नरको नियुक्ति कोबाट गरिन्छ भनेको छ सिफारिस समितिको सिफारिसमा नेपाल सरकारबाट चाहिँ ने, नेपाल सरकार मन्त्री परिषदले गर्ने गर्दछ गभर्नरको नियुक्ति गर्ने सिफारिस समितिको अध्यक्षको रहने व्यवस्था रहेको छ भनिएको छ अर्थमन्त्री रहने व्यवस्था रहेको छ नेपाल राष्ट्र ब्याङ्कको पुँजी कति रहेको छ भनेको छ पाँच अर्ब रहेको छ नेपाल राष्ट्र ब्याङ्कको अधिकृत पुँजी ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक समितिमा कतिजना रहने व्यवस्था रहेको छ भनिएको छ पाँचदेखि सातजना रहने व्यवस्था रहेको छ ब्याङ्क तथा वित्तीय संस्था समिति दुई हजार त्रिहत्तरमा चाहिँ उल्लेख गरिएको छ यो कुरा ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालकको पदावधि कति रहने हुनेछ भनेर यहाँ क्वेसन रहेको छ चार वर्ष हुनेछ ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक हुन कति वर्ष उमेर चाहिँ पुगेको हुनुपर्नेछ भनेर अर्को क्वेसन रहेको छ पच्चिस वर्ष उमेर पुरा भएको हुनुपर्नेछ गभर्नर र डेपुटी गभर्नर सञ्चालकको पदावधि कति हुन्छ एक कार्यकालमा पाँच वर्ष हुने गर्दछ एउटा कर्मचारीको काम कारबाही अर्को कर्मचारीकोले चाहिँ स्वतः जाँच गर्ने कार्यलाई के भनिन्छ आन्तरिक जाँच भनिन्छ साख नियन्त्रण गर्ने कार्य कसले गर्दछ नेपाल राष्ट्र ब्याङ्कले गर्दछ नेपालको प्रथम गभर्नर को हुन् प्रथम गभर्नर हिमालय शमशेर जबरा हुन् वित्तीय नीति वित्त नीति कुन निकायले तर्जुमा गर्दछ भनिएको छ अर्थ मन्त्रालयले तर्जुमा गर्दछ नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको थियो विक्रमसम्म दुई हजार तेह्र वैशाख चौध गति नेपाल राष्ट्र ब्याङ्क दुई हजार बाह्र अनुसार स्थापना भएको हो नेपाल राष्ट्र ब्याङ्क र ब्याङ्क तथा वित्तीय संस्थाको निक्षेप तथा कर्जा लगानीको ब्याजदर निर्धारणमा कहिले स्वतन्त्रता प्रदान गरियो भनेको छ एकदमै महत्त्वपूर्ण क्वेसन पनि रहेको छ दुई हजार छ्यालिस साल भदौ पन्ध्रबाट चाहिँ ब्याजदर निर्धारणमा स्वतन्त्रता प्रदान गरेको हो एएमएल र सिएफटीको पुरारूप के हो एन्टी मनी लन्ड्रिङ र कम्ब्याटिङ फाइनेन्सिङ अफ टेरोरिजम रहेको छ एएमएल सिएफटीको चाहिँ पूरा रूप यो एकदमै इम्पोर्टेन्ट क्वेसन पनि रहेको छ नेपालमा रहेका क वर्गका वाणिज्य ब्याङ्कको चुक्ता पुँजी कति हुनुपर्ने व्यवस्था रहेको छ भनेको छ आठ अर्ब रहेको छ एन्सर मौद्रिक नीति दुई हजार छत्हत्तरले वाणिज्य ब्याङ्कले कायम गर्नुपर्ने औसत ब्याजदर अन्तर कति का कायम गर्नुपर्ने व्यवस्था गरेको छ अर्को रहेको रहेको छ विक्रम दुई हजार दुईमा प्रकाशित नेपाली नोटमा कसको हस्ताक्षर रहेको थियो भनेर अर्को क्वेसन रहेको छ नरेन्द्र राजको नेपाल सरकारको ब्याङ्क नगदी किताबमा कतिवटा महलहरू रहेका छन् सत्रवटा नेपालको प्रथम प्रमाणिक मुद्रा कुनलाई मानिन्छ भनिएको छ मानाङ्कलाई मान्ने गरिन्छ कृषि विकास ब्याङ्कले चाहिँ क वर्गको कारोबार इजाजत पत्र इजाजत चाहिँ कहिलेबाट प्राप्त गरियो क वर्ग पहिले त्योभन्दा अगाडि स्थापना काल भनेको चाहिँ विकास ब्याङ्कको रूपमा स्थापना भएको थियो त्यो जहाँ चौबिस साल माघ आठ गतेर यसलाई चाहिँ क वर्गको इजाजत भनेको चाहिँ दुई हजार बैसठी साल चैत तिन गते मात्र प्रदान गरिएको थियो नेपालमा सर्वप्रथम इन्टरनेट ब्याङ्किङ सेवा सुचारू गर्ने कुन ब्याङ्क रहे रहे इंटरने, रहे कुन रहेको छ भनिएको छ कुमारी ब्याङ्क रहेको छ इन्टरनेट इन्टरनेट ब्याङ्किङको सुरुवात गर्ने नेपालको पहिलो क्षेत्रीय वाणिज्य ब्याङ्कको रूपमा लुम्बिनी ब्याङ्क लिमिटेड रहेको थियो सर्वप्रथम बजेटको सुरुवात कुन देशबाट भएको थियो दुई हजार सन् दुई हजार सत्र सय तेत्तिसमा बेलायतका वित्त मन्त्री सर वारपोलले चाहिँ त्यतिखेर सुरुवात गरेका थिए श्रावण महिनाबाट अब सुरु हुने प्रथा कहिलेबाट सुरु गरियो भनेको छ विक्रम सम्म दुई हजार नौबाट नै सुरु भएको हो नेपालमा घाटा बजेट सिद्धान्तका प्रतिपादक को हुन् कसले गरेका थिए जे एम किन्सले गरेका थिए घाटा बजेटको सिद्धान्तको प्रतिपादन द जेनरल थ्योरी अफ इम्प्लोइमेन्ट इन्ट्रेस्ट एन्ड मनीका पुस्तकका लेखक पनि को हुन् भनेको छ जे एम किन्स नै रहेका छन् आइ क्यापको कुरा रूप के हो आइसिएएपी आइ क्यापको रूप इन्टरनल क्यापिटल एडुकेसन एसिसमेन्ट प्रोसेस रहेको छ नेपालको सबैभन्दा बढी व्यापार कुन देशसँग रहेको छ भारतसँग रहेको छ भने व्यापार घाटा पनि भारतसँग नै रहेको छ नेपालमा कहिलेबाट सरकारी खर्च बजेटलाई चाहिँ चालु र पुँजीगत खर्च गरी विभाजन गर्न थालियो भनेर अर्को क्वेसन रहेको छ आर्थिक वर्ष एकसट्ठी बैसठीबाट व्यक्त तथा वित्तीय संस्थाले असल कर्जाको न्यूनतम कति प्रतिशत कर्जा नोक्सानी व्यवस्था गर्नुपर्नेछ एक प्रतिशत इजाजत पत्र प्राप्त संस्थाले आफ्नो प्राथमिक पुँजीको कति प्रतिशत एउटै ग्राहक फर्म कम्पनी वा आपसी सम्बन्ध भएका ग्राहकलाई चाहिँ कोष तथा गैरकोषमा आधारित कर्जा प्रवाह गर्न सक्दछ भनेको छ पच्चिस प्रतिशतसम्म गर्न सक्नेछ क वर्गको इजाजत पत्र प्राप्त संस्थाले कुल स्वदेशी निक्षेपको कति प्रतिशत वैधानिक तरलता अनुपात कायम गर्नुपर्ने व्यवस्था रहेको छ दस प्रतिशत ब्याजदर र बचत बचतविद् कस्तो सम्बन्ध हुन्छ भनेर अर्को क्वेसन रहेको छ सकारात्मक जस्तै ब्याज बढ्दाखेरि बचत पनि बढ्ने र ब्याज गर्दा बचत पनि घट्ने खालको चाहिँ सम्बन्ध हुन्छ सकारात्मक जिडिडी जिडिपी डिफ्ल्याटर निकाल्ने सूत्र के हो भनिएको छ एक्जाममा राष्ट्र ब्याङ्कको नेपाल राष्ट्र ब्याङ्कको एक्जाममा पनि सोधिएको क्वेसन हो नोमिनल जिडिपी डिभाइडेड बाई रियल जिडिपी इन्टु हन्ड्रेड रहेको छ आरटिजिएसको पूरा रूप के हो भनिएको छ नेपालमा राष्ट्र ब्याङ्कले कहिले जारी गरियो भनेको छ आरटिजिएस रियल टाइम ग्रस सेटलमेन्ट सिस्टम रहेको छ दुई हजार छिहत्तर साल भदौ बिस गतेबाट चाहिँ नेपाल राष्ट्र ब्याङ्कले सञ्चालनमा ल्याएको हो खुला बजार नीति कुन अर्थव्यवस्थासँग सम्बन्धित छ भनेर अर्को क्वेसन रहेको छ पुँजीवादी अर्थव्यवस्थासँग सम्बन्धित रहेको छ अर्को क्वेसन रहेको छ ब्लुचिप सेयर चाहिँ सेयर बजारसँग सम्बन्धित ओल्ड रहेको छ चिप नेपालमा सर्वप्रथम वैदेशिक सहायता कुन राष्ट्रबाट प्राप्त भएको हो अमेरिकाबाट प्राप्त भएको हो विश्वमा सर्वप्रथम प्लास्टिकको नोट प्रचलनमा ल्याउने देश कुन हो भनिएको छ जापान रहेको छ आज प्रस्तुत गरेको भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सिनु होला र तपाईँलाई हामी विभिन्न विषयगत र वस्तुगत प्रश्नहरू चाहिँ तपाईँलाई जानकारी गराउने जानेछौँ यो च्यानल मार्फत च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र तपाईँलाई कुनै पनि विषयमा जानकारी लिनु छ भने हामीलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ धन्यवाद